हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइएम ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको एप्लिकेसन अफ डेरिभेटिभ्सको बारेमा छ, जुन चाहिँ तपाईको इन्जिनियरिङ इन्ट्रान्सदेखि लिएर त्यसैगरी ग्रेड 11 र ग्रेड 12 को लागि पनि युजफुल हुनेछ। हुन त मैले यसभन्दा अघि नै एउटा चाहिँ मैले सिरिज नै बनाएको थिएँ एप्लिकेसन अफ डेरिभेटिभ्समा, त्यो भनेको रेट मेजरको लागि। तर त्यो भनेको तपाईको ग्रेड 11 को क्वेशनहरु मैले गरिदिएको थिएँ, एमसीक्यू चाहिँ त्यसमा थिएन। तर अब चाहिँ जुन मैले बनाइराखेको छु यो भनेको स्पेशली इन्ट्रान्सको लागि हो, तर तपाईले मेथड चाहिँ सिक्न सक्नुहुन्छ। ग्रेड 11 को लागि पनि त्यतिकै नै युजफुल हुनेछ, 12 को लागि पनि त्यतिकै नै युजफुल हुनेछ। त्यसोभए टोटल कन्टेन्टहरु के हो त्यो एकचोटी बुझौं त। एप्लिकेसन अफ डेरिभेटिभ्समा के सोधिन्छ त? इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शनहरुको बारेमा बुझ्छौं हामीले, त्यसैगरी स्टेशनरी पोइन्टको बारेमा, लोकल म्याक्सिमा एन्ड मिनिमाको बारेमा, त्यसैगरी एब्सोल्युट म्याक्सिमा र मिनिमाको बारेमा, पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा, कन्केभ डाउनवर्ड एन्ड अपवर्डको बारेमा बुझ्नेछौं, टेन्जेन्ट एन्ड नर्मलको बारेमा बुझ्नेछौं। के हुन्छ भन्दाखेरि नि तपाईले डेरिभेटिभ भन्ने बित्तिकै एउटा कर्वको स्लोप बुझिन्छ, त्यहाँबाट कुरो आउँछ टेन्जेन्ट र नर्मलको, अथवा भनौं दुईटा कर्व बीचको एंगल कसरी निकाल्ने त्यसको बारेमा पनि बुझ्नेछौं। एप्रोक्सिमेसनको बारेमा जुन चाहिँ ग्रेड 12 मा तपाईले पढ्नु भयो होला, x यदि हल्का डेल x ले इन्क्रिज भयो भने त्यो भनेको अब फंक्सन कतिले इन्क्रिज डिक्रिज हुन्छ त्यस्तो खाले क्वेशनहरु पनि गर्नेछौं र लास्टमा रेट मेजरको पनि क्वेशनहरु गर्नेछौं। त यो एप्लिकेसन अफ डेरिभेटिभ भनेको थुप्रै कुराहरु छ हैन, एक एक गरेर हामी चाहिँ जानेछौं। त्यही भएर त्यसको लागि मैले अब केही पार्टहरु बनाउने छु। फर्स्ट पार्टमा चाहिँ हामीले आज के डिस्कस गर्नेछौं भन्दाखेरि पार्ट 1 मा तपाईको इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शनको बारेमा डिस्कस गर्नेछौं र त्यसको लागि चाहिने फर्मुला देखि लिएर र के क्वेशनहरु हामी गर्छौं त्यो चाहिँ सबै हेर्नेछौं। स्टेशनरी पोइन्टको बारेमा पनि यसै पार्टमा मैले इन्क्लुड गर्ने छु। त्यसैले आजको भिडियो भनेको पार्ट 1 मात्रै हुनेछ, जसमा इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन हुनेछ र स्टेशनरी पोइन्टको बारेमा डिस्कस गर्नेछौं। त्यसैले फर्स्ट क्वेशनबाट जानुभन्दा अगाडि म चाहिँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शनको लागि फर्मुलाहरु के हो त्यसको बारेमा बुझाउँछु। फर इन्क्रिजिङ फंक्शन थाहा पाउनको लागि हामी चाहिँ त्यसको फर्स्ट डेरिभेटिभ निकाल्छौं। यदि फर्स्ट डेरिभेटिभ भनेको f डैश x अथवा dy/dx भन्नुस् हैन, त्यो यदि ग्रेटर देन 0 छ भने, यदि त्यो पोजिटिभ हुन्छ जहिले पनि हुन्छ भने त्यसलाई हामी के भन्छौं? इन्क्रिजिङ फंक्शन भन्छौं हैन। अथवा कुनै अब तपाईको इन्टरभलको लागि a देखि लिएर b सम्म त्यस्तोको लागि पनि हामी अब इन्टरभलमा पनि डिफाइन गर्छौं, त्यो भनेको इन्क्रिजिङ फंक्शन हुनेछ। त्यसैगरी यदि अर्को भाषामा यसलाई भन्नुहुन्छ भने त्यो भनेको के भन्न सकिन्छ, मानौं दुईटा पोइन्ट छ, एउटा x1 र अर्को भनेको x2। यदि x1 भनेको x2 भन्दा ठूलो रहेछ भने हैन, त्यसो भए यदि मैले fx1 र fx2 निकाल्छु भनेको मतलब fx1 भनेको y1 हो र y2 निकाल्छु, यदि y1 पनि y2 भन्दा ठूलो आयो भने हामी के भन्छौं? हो यो इन्क्रिजिङ फंक्शन हो। यसरी चाहिँ बुझिन्छ हरेक पोइन्टको लागि दुईटा यदि x1 x2 भन्दा ठूलो हो भने त्यसको लागि चाहिँ मैले हल्का तपाईलाई ग्राफबाट म बुझाउन कोसिस गरे। मानौं यो x एक्सिस यो y एक्सिस, ठीक छ, र यस्तो कुनै एउटा फंक्शन छ, ठीक छ। त्यसो भए अब हल्का अर्कै कलर युज गरेर म यहाँ देखाउन खोजे। ल यो भनेको x2 मान्दिम, यो भनेको x1 मान्दिम। अहिले के छ भन्दाखेरि x1 जुन छ मेरो x2 भन्दा त ठूलो हो, त x1 इज ग्रेटर देन x2 छ भने अब के गर्छु म fx1 निकाले भने यो हो हैन, यो भनेको fx1 हो, यहाँ y भने त हो, त यसको यो भनेको हाम्रो fx1 हुने भयो, अथवा यसलाई भन्न सकिन्छ y1 भनेर पनि लेख्न सक्यो, ठीक छ, यो y1 हुने भयो। त्यसैगरी यदि यसलाई मैले fx2 भने अथवा y2 भने तपाईले फिगरबाट हेरेर भन्न सक्नुहुन्छ यो जुन fx1 छ यो fx2 भन्दा के छ? ठूलो रहेछ हो। x ठूलो हुने बित्तिकै y पनि ठूलो हुन्छ भने, x ठूलो छ भने यो fx1 भनेको y1 हो, fx2 भनेको y2 हो। यदि x ठूलो हुने बित्तिकै त्यसको फंक्शनल भ्यालु y पनि ठूलो आउँछ भने त्यो भनेको के हुन्छ? इन्क्रिजिङ फंक्शन हुन्छ। हेर्नुस् त इन्क्रिज भइराछ। अथवा सिम्पली यो याद गर्ने, न्यूमेरिकल गर्दाखेरि हामी यो प्लस 2 मा कन्सेप्ट यो लगाउने हो, तर न्यूमेरिकल गर्नको लागि त यो चाहिन्छ। फर्स्ट डेरिभेटिभ के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ, 0 भन्दा ठूलो हुनुपर्छ, यो याद राख्नु होला। त्यसैगरी डिक्रिजिङ फंक्शनको लागि तपाई कुरा गर्नुहुन्छ भने अब बुझिसक्नु भयो होला, यदि यो इन्क्रिजिङको लागि पोजिटिभ छ भने के हुन्छ? डिक्रिजिङको लागि नेगेटिभ हुनुपर्छ। फर्स्ट डेरिभेटिभ 0 भन्दा सानो हुनुपर्छ। यदि अर्को भाषामा भन्नु पर्यो भने यदि x1 x2 भन्दा ठूलो छ भने के हुनुपर्छ? फंक्शनल भ्यालु सानो हुनुपर्छ। fx1 भनेको त्यसको भन्दा सानो हुनुपर्छ। यदि यसको लागि पनि मैले ग्राफ बनाए भने ल हेरौं त कस्तो बन्छ होला। यो x y छ, मानौं यस्तो कुनै कर्व छ रे। अब यस्तो कुनै कर्व छ भने पछाडी
अर्को कलर युज गरेर म देखाउन खोजे ल यो हेरौँ यो भनेको तपाईको x1 मानिदिनुस् हैन र यो भनेको ठिकै छ यो भनेको x2 मानिदिनुस् अब यहाँ के भन्दैछ x1 भनेको x2 भन्दा ठूलो छ ल ठीक छ x1 त तपाईको x2 भन्दा सरी यसलाई मैले 2 भन्छु र x लाई मैले 1 भन्छु ठीक छ ल अब x1 भनेको के रहेछ x2 भन्दा त ठूलो हो यहाँ भनेको x2 हो यहाँ भनेको x1 हो त्यतातिर बढे पछाडी x1 त ठूलो भइहाल्यो हैन तर y के छ हेर्नुस् त यो भनेको तपाईको y2 भइहाल्यो x2 को अगाडिको y2 भइहाल्यो र यो भनेको y1 भइहाल्यो त y1 के देखिन्छ y2 भन्दा सानो देखिन्छ सानो भयो नि त fx1 जुन छ fx2 भन्दा सानो भयो सानो उल्टो कुरो भइराछ नि त x ठूलो हुनेबित्तिकै y पनि ठूलो आएन उल्टो आयो भनेपछि के हुन्छ त्यो डिक्रिजिङ फंक्सन हुनेछ तर यसरी हामी याद गर्नु भन्दा राम्रो यो चाहिँ याद राख्नु होला यसबाट न्यूमेरिकल बन्ने छ फर्स्ट डेरिभेटिभ के हुन्छ नेगेटिभ भयो भने डिक्रिजिङ फंक्सन हो फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने इन्क्रिजिङ फंक्सन हो ठिकै छ त्यसो भए मैले चाहिँ अब के गर्छु भन्दाखेरि नि अब क्वेशनहरु केही गरौँ त्यसको लागि अगाडि बढौँ ठिकै छ ओके त्यसो भए यो इन्क्रिजिङ डिक्रिजिङ को बेस्डमा के क्वेशनहरु सोधिन्छ म चाहिँ फर्स्ट क्वेशनबाट जान्छु हैन हेरौँ त इन केस अफ डिक्रिजिङ फंक्सन इट्स फर्स्ट डेरिभेटिभ इज पोजिटिभ हो कि नेगेटिभ हो कि जीरो हो कि कांस्टेंट हो हामीले भर्खरै फर्मुला नै पढेको हो हैन डिक्रिजिङ फंक्सन को लागि हैन डिक्रिजिङ फंक्सन को लागि फर्स्ट डेरिभेटिभ भनेको f डैश x के हुन्छ डिक्रिजिङ को लागि लेस देन 0 हुन्छ लेस देन 0 भनेको के हो नेगेटिभ हो त फर्स्ट डेरिभेटिभ भनेको नेगेटिभ हुनुपर्छ भनेपछि अप्सन बी हो कसको लागि डिक्रिजिङ फंक्सन को लागि ओके त्यसो भए यसलाई इरेज गरे यसको आन्सर बी हुने भयो अर्को क्वेशनमा जाम यसमा के भन्छ इन केस अफ इन्क्रिजिङ फंक्सन फर्स्ट डेरिभेटिभ भनेको के हुनुपर्छ इन्क्रिजिङ फंक्सन को लागि हामीले के पढ्यौं फर्स्ट डेरिभेटिभ f डैश x जुन हुन्छ इन्क्रिजिङ को लागि पोजिटिभ हुनुपर्छ 0 भन्दा ठूलो हुनुपर्छ पोजिटिभ भनेको कहाँ छ अप्सन ए मा छ त्यही भएर आन्सर ए हुन्छ इरेज गरे अर्को क्वेशन मा जाम ओके यो क्वेशनले हेरौँ के भन्दैछ द फंक्सन fx भनेको tan x - x हो भने इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि के हो हैन त्यस्तो कुराहरु निकाल्नु पर्यो अब यो गर्नको लागि हामीले थाहा छ इन्क्रिजिङ डिक्रिजिङ थाहा पाउनको लागि के गर्ने फर्स्ट डेरिभेटिभ गर्ने त्यसो भए f डैश x निकाल्छु tan x को डेरिभेटिभ कति हुन्छ तपाईको sec स्क्वायर x हुन्छ माइनस x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ त यति आउने भयो अब यो भनेको पोजिटिभ हो कि नेगेटिभ हो ग्रेटर देन 0 हो कि लेस देन 0 त्यो थाहा पाउनु पर्यो त्यसको लागि sec x को भ्यालु थाहा पाउनु पर्ने हुन्छ अब तपाईलाई sec x को यदि थाहा छैन भने cos x बाट पनि बुझ्न सक्नुहुन्छ मैले चाहिँ के जुम गरे भन्दाखेरि तपाईले थाहा छ sec x मा डोमेन भनेको जुन अब सरी रेन्ज भनौं न यो जुन तपाईको y को भ्यालु हुन्छ sec x को भ्यालु हुन्छ यो भनेको कहाँ देखि लिएर कहाँ सम्म हुन्छ त तपाईको माइनस इन्फिनिटी देखि लिएर 1 सम्म भ्यालु पोसिबल हुन्छ त्यसैगरी 1 देखि लिएर हैन प्लस इन्फिनिटी सम्म यो भ्यालु जान्छ 1 पनि पर्छ यहाँ -1 पनि भनौं हैन माइनस इन्फिनिटी देखि लिएर -1 सम्म र 1 देखि लिएर इन्फिनिटी सम्मको सबै भ्यालु चाहिँ पोसिबल हुन्छ ठीक छ यो कुरो हो भने पछाडी अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नि यो भ्यालु यहाँ राखेर चेक गर्नु पर्यो यो खासमा पोजिटिभ आउँदो रहेछ कि नेगेटिभ आउँदो रहेछ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट जुनसुकै भ्यालु राख्नुस् नेगेटिभ राख्नुस् पोजिटिभ राख्नुस् मतलब हुँदैन 1 भन्दा ठूलो राख्नुस् 1 चाहिँ अहिले राख्यो भने के हुन्छ sec x को भ्यालु 1 राख्नुहुन्छ भने 1 को स्क्वायर -1 भनेको 0 आइदिन्छ हैन तर 1 भन्दा ठूलो राख्नुस् त कति आउँछ 2 राख्यो भने के हुन्छ 2 को स्क्वायर भनेको 4 - 1 भनेको 3 भने खोजेको यति हो तपाईले 1 भन्दा ठूलो भन्नुस् कि 1 भन्दा सानो भन्नुस् जुनसुकै राखे पनि यो भ्यालु पोजिटिभ आइदिन्छ 1 भन्दा ठूलो आउँछ र 1 भन्दा ठूलो आउने बित्तिकै यो जहिले पनि भ्यालु के आउँदो रहेछ ग्रेटर देन 0 पोजिटिभ आउँदो रहेछ त यो जुन मेरो डेरिभेटिभ छ यो फंक्सन को f डैश x जहिले पनि 0 भन्दा ठूलो हुन्छ मैले 1 र -1 लाई मैले काउन्ट गरिन है 1 र -1 लाई काउन्ट गरिन यो यदि लिनु हुन्छ भने 0 आउँछ ठीक छ त त्यो बाहेकको कुरो यदि मैले गर्छु भने पछाडी यो जहिले पनि के हो पोजिटिभ हो र पोजिटिभ को लागि हामी के भन्छौं इन्क्रिजिङ को लागि इन्क्रिजिङ भन्ने हो फर्स्ट डेरिभेटिभ यदि ग्रेटर देन 0 आउँछ भने पछाडी के हो त्यो इन्क्रिजिङ फंक्सन हो अलवेज इन्क्रिजिङ अप्सन ए भने इरेज गर्छौ अर्को क्वेशनमा जान्छौ के भन्दै छ लेट fx भनेको tan x - x छ हैन बी डिफाइन्ड अन द इन्टरभल 0 देखि लिएर π/2 सम्म मात्रै डिफाइन गरिएको छ क्वेशन त्यही हो हैन अहिले चाहिँ तपाईलाई अब जुनसुकै भ्यालु नदिएर x को भ्यालु चाहिँ अब तपाईले भन्दियो 0 देखि लिएर 90 सम्म मात्रै जानु पर्ने छ ठीक छ 0 देखि लिएर 90 सम्म मात्रै जानु पर्ने छ अनि देन fx भनेको के हुन्छ
हामीले फेरि पनि के गर्छौं f dash x नै निकाल्ने हो कुनै पनि फंक्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ हो थाहा पाउनको लागि त tan x को डेरिभेटिभ फेरि गर्नुहुन्छ तपाईको त्यही sec स्क्वायर x नै हो x को डेरिभेटिभ 1 नै लेख्नुहुन्छ अब 0 देखि लिएर 90 को बीचमा sec x को भ्यालु कति हुन्छ त्यही कुरो त हो नि sec 0 भनेको 1 हुन्छ त 1 को स्क्वायर भनेको 1 आउने हो तर 0 चाहिँ छैन 0 भन्दा ठूलो राख्नु पर्ने छ त्यसैगरी 90 पनि छैन त्यसभन्दा ठूलो हैन तपाईको यो भ्यालु चाहिँ के आउँछ फर्स्ट क्वाड्रेन्टमा भने चाहिँ जहिले पोजिटिभ हो 1 भन्दा ठूलो आउँछ अब कहाँसम्म जान्छ मलाई थाहा भएन पाइ/2 भने मैले इन्फिनिटी लेखे 1 देखि लिएर इन्फिनिटी सम्म पोजिटिभ भ्यालु आउने हो के जहिले पनि त जुन हामीले त्यसभन्दा अघिको क्वेशनमा जुनसुकै भ्यालुको लागि भनिदिएको हो नि 1 र -1 बाहेकको लागि त्यसोभए यसको लागि पनि के नै हुन्छ यो जहिले पनि पोजिटिभ यो त भ्यालु पोजिटिभ हो र 1 भन्दा ठूलो नै आउँछ त्यही भएर यो जहिले पनि स्ट्रिक्टली इन्क्रिजिङ भन्न सकिन्छ यो जहिले पनि इन्क्रिजिङ हुन्छ किनभने जुन यो मेरो sec x छ नि sec स्क्वायर x हुन्छ नि यो जहिले पनि पोजिटिभ आउँछ र 1 भन्दा ठूलो आउँछ ठीक छ यदि तपाईले sec x लाई 1 लेख्नु हुन्न भने यदि x को भ्यालु 0 छैन भने हैन नत्र भने 1 आउँछ त्यसभन्दा फरकको लागि त जहिले पनि sec स्क्वायर x को भ्यालु 1 भन्दा ठूलो नै आउने भयो त्यही भएर यो जहिले पनि ग्रेटर देन 0 भएको कारणले गर्दाखेरि हामी के भन्छौं स्ट्रिक्टली इन्क्रिजिङ छ भनेर ओके यसलाई मैले इरेज गर्दिए अर्को क्वेशनमा गए के भन्छ द फंक्शन fx equals to x minus cos x defined on the set of real numbers हामीले जस्तो सुकै क्वेशन गर्दा पनि हैन हामीले रियल नम्बरमै गर्छौं कम्प्लेक्स नम्बरको क्वेशन बाँकी सबैमा रियलकै कुरा हुन्छ द फंक्शन fx equals to x minus cos x defined on the set of real numbers भनेको के छ अब यो फंक्शन भनेको इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो थाहा पाउनको लागि हामी के गर्ने यसको डेरिभेटिभ निकाल्ने त्यसोभए f dash x निकाल्छौ अब f dash x मा के छ x भनेको डेरिभेटिभ 1 हुन्छ cos x को डेरिभेटिभ कति हुन्छ माइनस sin x हुन्छ त्यसोभए माइनस माइनस मल्टिप्लाई भएर यहाँ प्लस आउने भयो 1 प्लस sin x आउने भयो ठिकै छ ओके अब के भन्दै छ यो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो अब तपाई नै भन्नुस् sin x को भ्यालु चाहिँ sin x को भ्यालुमा डिपेन्ड गर्छ नि त यो के हो अब sin x को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त -1 देखि लिएर +1 सम्म जाने हो -1 देखि लिएर +1 सम्म जाने हो कि नै अब -1 देखि लिएर +1 सम्मको जुनसुकै भ्यालु राख्नु हुन्छ के हुन्छ यो 0 भइदिन्छ कि 0 भन्दा ठूलो आउँछ यदि यसरी बुझिन्न भने हामी यसरी लेख्छौं ओके sin x को जुन भ्यालु छ नि त्यो भनेको -1 देखि लिएर +1 सम्म जान्छ मलाई चाहिएको 1 + sin x को भ्यालु कति हुँदै रहेछ त्यो हेर्नु पर्यो भने अब मैले के गरे सबैतिर 1 जोड दिन्छु त्यसैले 1 + sin x हुने भयो यतातिर पनि 1 प्लस मा 1 जोड दिए यतातिर पनि -1 मा मैले +1 गर्दिए कति आउँछ यो 0 आउँछ यो भनेको तपाईको 1 + sin x को 1 + sin x नै हुने भयो र अर्को यतातिरको कति रहेछ यो 1 1 2 हुन्छ यसको मिनिङ के हो 1 + sin x को जुन भ्यालु छ नि यो भ्यालु चाहिँ जहिले पनि तपाईको 0 देखि लिएर 2 सम्म जादो रहेछ 0 देखि लिएर 2 सम्म जादो रहेछ हैन यदि तपाईले 0 लाई छोड्नु हुन्छ भने यो के देखिन्छ 0 भन्दा ठूलो रहेछ हैन अथवा 0 सँग इक्वल पनि लेख्न मिल्यो अब 0 भन्दा ठूलोको लागि के भनिन्छ कुनै पनि फंक्सनको यदि f dash x 0 भन्दा ठूलो आयो भने इन्क्रिजिङ भनिन्छ नि त हो त यो पोजिटिभ भ्यालु आएको कारणले गर्दाखेरि के भन्छौं यो जुन फंक्सन छ त्यो भनेको सेट अफ रियल नम्बरको लागि इन्क्रिजिङ हुँदो रहेछ ओके त्यसैले यसलाई मैले इरेज गरे अर्को क्वेशनमा जान्छु अर्को क्वेशनमा के रहेछ हेरौं त लेट fx = x + sin x be defined in the interval -π/2 देखि लिएर +π/2 सम्म डिफाइन गरिएको रहेछ ठिकै छ देन fx भनेको के छ फेरि पनि हामी के गर्छौं यसको f dash x निकाल्छौं फर्स्ट डेरिभेटिभ निकाल्ने हो अब फर्स्ट डेरिभेटिभ यसको कति हुन्छ x को डेरिभेटिभ 1 हुन्छ sin x को डेरिभेटिभ कति हुन्छ cos x हुन्छ ओके यति आउने भयो फर्स्ट डेरिभेटिभ अब यो चाहिँ इन्क्रिजिङ डिक्रिजिङ थाहा पाउनको लागि cos x को भ्यालुमा डिपेन्ड गर्छ फेरि पनि तपाईले लेख्न सक्नुहुन्छ cos x को जुन भ्यालु हुन्छ नि हैन अहिले एउटा अझै कुरो थप कुरा के भनिएको छ भन्दाखेरि नि यो -90 देखि लिएर +90 सम्म छ है -90 देखि लिएर +90 सम्मको यदि cos को ग्राफ नै हेरौं न कस्तो हुन्छ cos को ग्राफ भनेको यसरी जाने हो र यतातिरको तपाईले हेर्नुहुन्छ भने यस्तो आउने हो हैन यस्तो हुन्छ भने पछाडी यो जुन भ्यालु हुन्छ त्यो भनेको -90 हुन्छ हैन र यो भ्यालु जुन हुन्छ +90 हुन्छ +90 हुन्छ अब -90 देखि लिएर +90 सम्म यदि तपाई जानुहुन्छ भने के छ यहाँ 0 छ यहाँ पनि 0 छ बीचमा के छ यो भ्यालु चाहिँ पोजिटिभ छ हो कि नै पोजिटिभ हो र पोजिटिभ भनेपछि म्याक्सिमम कति आउने हो 1 आउने तपाईलाई थाहा नै छ त भनेपछि यसको म्याक्सिमम भ्यालु भनेको 1 आउँछ सरी 2 आउँछ किनभने 1 1 2 हुने हो र मिनिमम भ्यालु चाहिँ तपाईको 1 + 0 भनेको 1 आउने छ तपाईले चेक गर्नै मन छ भने गरिहाल्नुस् cos x को भ्यालु तपाईले भन्न सक्नुहुन्छ -1 देखि लिएर +1 सम्म जान्छ -1 देखि लिएर +1 सम्म जान्छ तर अहिलेको केस के छ भन्दाखेरि नि -90 देखि लिएर +90 सम्म जानु हुन्छ भने
अब तपाईको जुन cos x को भ्यालु छ नेगेटिभमा गएकै छैन के त नेगेटिभमा गएको छैन कति छ मिनिमम भ्यालु 0 छ त्यही भएर यो माइनस नभनेर हामीले यहाँ 0 लेख्छौं ठीक छ त यो 0 देखि लिएर 1 सम्म गइराछ यहाँ भनेको 1 छ म्याक्सिमम भ्यालु भनेको 1 छ cos x को मिनिमम भ्यालु कति छ 0 छ मिनिमम भ्यालु भनेको 0 छ त्यसैले 0 देखि लिएर 1 सम्म जाने भो अब यसमा 1 जोड्नु पर्यो भने 0 प्लस 1 जोडे यतातिर पनि 0 प्लस 1 यो भनेको तपाईको 0 हैन 1 जोडिराछौं हामी त्यसैले 1 प्लस cos x हुने भो 1 प्लस cos x हुने भो अनि अर्को के हुन्छ 1 प्लस 1 हुने भो त्यसैले यतातिर आउने भनेको 1 हो यतातिर आउने भनेको तपाईको 1 प्लस cos x हो 1 प्लस cos x र यो भनेको 2 1 प्लस cos x को भ्यालु 1 देखि लिएर 2 सम्म जान्छ कति बेला जब चाहिँ x को भ्यालु -90 देखि लिएर +90 सम्म हुन्छ त्यसैले यो भ्यालु भनेको त पोजिटिभ त हो नि 1 देखि लिएर 2 सम्म भन्नु भनेको त्यो नम्बर पोजिटिभ त हो नि 0 भन्दा ठूलो त हो नि अब 0 भन्दा ठूलो हो भनेपछि हामी के भन्छौं यो चाहिँ इन्क्रिजिङ फंक्सन हो अप्सन ए हुने भयो बुझ्नुहुन्छ यदि पोजिटिभ नम्बर आयो फर्स्ट डेरिभेटिभ भने के हो त्यो इन्क्रिजिङ फंक्सन हुनेछ इरेज गरे अर्को क्वेशनमा जान्छौ अर्को क्वेशनमा के भन्दैछ द फंक्सन fx भनेको 5 - 2x छ इज के हुन्छ इन्क्रिजिङ डिक्रिजिङ नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ अथवा 0 के हुन्छ त्यो हेरौं अब यो फंक्सनको जुन हामीले fx दिएको छ कति छ f - 2x छ यदि मैले यसको f डैश x निकाले भने कति आउँदो रहेछ त्यो हेरौं 5 को डेरिभेटिभ 0 किन कांस्टेन्ट को डेरिभेटिभ 0 हुन्छ 2x मा के हुन्छ 2 को कांस्टेन्ट भ्यालु बाहिरतिर आउँछ x को डेरिभेटिभ 1 हुने भयो हैन मल्टिप्लाई यदि कांस्टेन्ट छ भने त्यो कांस्टेन्ट बाहिर आउँछ डेरिभेटिभ भ्यालु आउँछ कति आउने भयो -2 आउने भयो अब फर्स्ट डेरिभेटिभ -2 भनेको यो नेगेटिभ नम्बर रहेछ हैन लेस देन 0 हो यदि फर्स्ट डेरिभेटिभ लेस देन 0 आयो भने के हुन्छ त्यो डिक्रिजिङ फंक्सन हुन्छ कुनै पनि फंक्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कसरी थाहा पाउने फर्स्ट डेरिभेटिभ निकालेर अब यो फर्स्ट डेरिभेटिभ -2 भनेको 0 भन्दा सानो हो नेगेटिभ नम्बर हो त्यही भएर डिक्रिजिङ हुने भयो इरेज गरे अर्को क्वेशनमा जान्छौं के भन्दैछ एभ्री कन्टिन्युअस फंक्सन इज इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ कि नट अलवेज डिफरेन्शिएबल कि डिफरेन्शिएबल हुन्छ सरी ल त्यसैले यो क्वेशनलाई हेरौं त हामीले के भन्न सक्छौं कुनै पनि कन्टिन्युअस फंक्सन छ भने जहिले पनि डिफरेन्शिएबल हुन्छ र हुँदैन हरेक कन्टिन्युअस फंक्सन भनेको जहिले पनि डिफरेन्शिएबल हुँदैन एउटा एक्जाम्पल तपाईले म भनिहाल्छु अथवा तपाईले याद नै होला जसले अल्काली र अर्को तपाईको बेसको कुरो हुन्छ नि हरेक बेस भनेको अल्काली हुँदैन तर हरेक अल्काली भनेको बेस हुन्छ त्यसैगरी हरेक कन्टिन्युअस फंक्सन भनेको डिफरेन्शिएबल हुन सक्दैन तर हरेक डिफरेन्शिएबल फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ एउटा म जस्ट एक्जाम्पलबाट तपाईले बुझाउँछु यदि fx भनेको मानम मोडुलस x छ भने fx भनेको मानम मोडुलस x छ भने अब तपाईले at x = 0 मा हेर्नुहुन्छ at x = 0 एउटा मैले प्वाइन्ट तोके at x = 0 मा हेर्नुहुन्छ भने यसको लेफ्ट ह्यान्ड लिमिट पनि कति आउँछ 0 आउँछ राइट ह्यान्ड लिमिट पनि 0 आउँछ दुईटै इक्वल आयो 0 आयो भने छाडी यो कन्टिन्युअस भन्न मिल्छ हैन कन्टिन्युअस र फंक्सनल भ्यालु पनि निकाल्नु पर्ने हुन्छ फंक्सनल भ्यालु 0 को मोडुलस भनेको 0 आउँछ लिमिट भ्यालु पनि 0 फंक्सनल भ्यालु पनि 0 त्यही भएर कन्टिन्युअस भन्न मिल्छ at x = 0 मा तर यदि तपाईले यसको डेरिभेटिभ निकाल्नु हुन्छ भने मोडुलस अफ x को डेरिभेटिभ के हो x / मोडुलस अफ x लेखिन्छ अथवा मोडुलस अफ x / x लेखिन्छ अब यहाँ राख्नुस् त 0/0 भनेको के हुन्छ 0/0 आइदिन्छ इन्डिटरमिनेट हो त भ्यालु आएन नि त हो यसको डेरिभेटिभ निकाल्न मिल्दैन त्यही भएर हामी के भन्छौं भन्दाखेरि नि कन्टिन्युअस त थियो तर डिफरेन्शिएबल भएन त हरेक कन्टिन्युअस फंक्सन भनेको डिफरेन्शिएबल हुन सक्दैन त्यही भएर आन्सर सी हो नट अलवेज डिफरेन्शिएबल एभ्री कन्टिन्युअस फंक्सन इज नट अलवेज डिफरेन्शिएबल ठीक छ यो कुरा चाहिँ याद राख्नु होला ओके खासमा यो इन्क्रिजिङ डिक्रिजिङ क्वेशन हैन तर अप्सनमा दिएको कारणले गर्दाखेरि यो क्वेशन मैले यहाँ राखिदिएको ओके अर्को क्वेशनमा जाम के भन्छ द फंक्सन fx भनेको mx + c छ वेयर m र c भनेको कांस्टेन्ट हो यो त हामीले थाहा छ नि y = mx + c m भनेको स्लोप हुन्छ c भनेको y इन्टरसेप्ट हुन्छ इज ए स्ट्रिक्टली डिक्रिजिङ फंक्सन फर अल x बिलोंग्स टु r भनेको रियल नम्बर यदि हैन m को भ्यालु कति हुन्छ त्यो थाहा पाउनु पर्यो के भन्छ डिक्रिजिङ फंक्सन छ अब कुनै पनि फंक्सन डिक्रिजिङ हुनको लागि के हुनु पर्छ त्यसको f डैश x भनेको लेस देन 0 हुनु पर्छ त्यसैले यसको डेरिभेटिभ गरौँ त mx को डेरिभेटिभ m भनेको त कांस्टेन्ट हो र x को डेरिभेटिभ 1 हुन्छ प्लस c भनेको त y इन्टरसेप्ट कांस्टेन्ट हो नि त कांस्टेन्ट को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ ठीक छ नजोकिनु होला
कन्स्टेन्ट यहाँ मल्टिप्लाई छ त्यही भएर यसको डेरिभेटिभ 0 लेख्ने हैन कन्स्टेन्ट त बाहिर आउँछ र बाँकी रहेको कुरोको डेरिभेटिभ हुने हो यो डेरिभेटिभ छ तपाईले थाहा होला कन्स्टेन्टको डेरिभेटिभ c को डेरिभेटिभ 0 लेख्दिए त्यसो भए कति आउने भयो यतातिर m इज लेस देन 0 आउने भयो भनेपछि के हुँदो रहेछ यदि यो डिक्रिजिङ फंक्सन छ भने m को भ्यालु कति हुनु पर्छ 0 भन्दा सानो हुनु पर्छ नेगेटिभ नम्बर हुनु पर्छ अप्सन सी हुने भयो यसलाई इरेज गरे अर्को क्वेशनमा जान्छौ के भन्दैछ द फंक्शन fx x स्क्वायर फर अल x इज ग्रेटर देन 0 इज यदि x भनेको कस्तो रहेछ पोजिटिभ रहेछ भने यो फंक्शन भनेको कस्तो हो त्यो थाहा पाउनु पर्यो अब यो फंक्शन इन्क्रिजिङ हो डिक्रिजिङ हो थाहा पाउनको लागि त f' निकाल्नु पर्यो f' निकाल्न त x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2x हुन्छ अब 2x भनेको त x मा डिपेन्ड गर्छ नि यो पोजिटिभ नम्बर हो कि नेगेटिभ नम्बर हो हामीले पोजिटिभ आयो भने इन्क्रिजिङ भन्छौं यदि नेगेटिभ आयो भने के भन्छौं डिक्रिजिङ भन्छौं अब हेर्नुस् त x भनेको के भनेको छ 0 भन्दा ठूलो छ पोजिटिभ छ त्यसो भए 2x पनि के हुन्छ त्यो पनि 0 भन्दा ठूलो नै हुन्छ त्यसो भए 0 भन्दा ठूलो आउने बित्तिकै के भनिन्छ फर्स्ट डेरिभेटिभ यदि 0 भन्दा ठूलो हो भने त्यो कस्तो फंक्सन हो इन्क्रिजिङ फंक्सन हो त्यही भएर अप्सन भनेको बी हुन्छ इरेज गरे अर्को क्वेशनमा जान्छु ल हेरौं त लेट fx भनेको x को पावर 3 minus 6x square plus 9x plus 8 then fx is strictly decreasing in the interval अब कति बेला चाहिँ x को भ्यालु कति भयो भने कुन इन्टरभलमा चाहिँ यो डिक्रिजिङ फंक्सन हुँदै रहेछ त्यसैले त्यो पत्ता लगाउनको लागि फेरि पनि हामी के गर्छौं f' निकाल्छौं यसको डेरिभेटिभ गर्नु पर्यो अब x को पावर 3 को डेरिभेटिभ पावर बाहिर आउने भयो 3x स्क्वायर हुने भयो माइनस 6 स्क्वायर को डेरिभेटिभ 2 बाहिर आउँछ 6 2 12 भइदिन्छ x हुने भयो प्लस 9x को डेरिभेटिभ 9 हुन्छ र 8 भनेको कन्स्टेन्ट हो कन्स्टेन्ट को डेरिभेटिभ 0 लेख्दिए यति आउने भयो अब यसलाई चाहिँ मैले के गर्छु फ्याक्टराइज गर्छु तर यसमा मैले 3 कमन देखे पहिला 3 लाई मैले कमन लिहाल्छु त्यसैले कति हुन्छ x स्क्वायर माइनस 4x प्लस 3 ठीक छ अब यसको फ्याक्टराइजेसन गर्नु पर्यो अब के हुन्छ तपाईलाई थाहा छ 3 1 3 त्यहाँबाट गर्न सकिन्छ त्यसैले तपाईले यदि यसलाई फ्याक्टर गर्नुहुन्छ भने x स्क्वायर एउटा माइनस 3x हुन्छ र अर्को भनेको x हुन्छ 3 र 1 4 पनि हुने भयो 3 1 3 पनि मिल्ने भयो ठिकै छ त्यसैले तपाईले अब यसबाट x कमन लिनु पर्यो x कमन लिँदाखेरि यता बाँकी रहने भनेको x - 3 हो यहाँ -1 कमन लिनु पर्यो x - 3 हो ठीक छ त्यसैले कति लेख्न मिल्छ एउटा भनेको x - 3 आउने भयो र अर्को भनेको x - 1 आउने भयो यो हुने भयो हाम्रो f' ठीक छ ओके f' अब यो भ्यालु चाहिँ हामीलाई चाहिँ यो के हो डिक्रिजिङ फंक्सन हो डिक्रिजिङ फंक्सनको लागि लेस देन 0 आउनु पर्यो कति बेला चाहिँ लेस देन 0 हुन्छ त्यो थाहा पाइदिनु पर्यो ठीक छ अब लेस देन 0 आउनको लागि हामी चाहिँ के गर्छौं भन्दाखेरि एउटा अब राम्रो कुरा सिक्नुस् हैन यहाँ के छ यदि तपाईले यसलाई x को लागि इक्वल्स टु 0 गर्नुहुन्छ भने कति आउँछ एउटा x को भ्यालु 3 आउँछ र अर्को भनेको x को भ्यालु 1 हो त्यसैले दुईटा भ्यालु आयो एउटा भनेको 1 आयो र अर्को भनेको 3 हो अर्डरमा लेख्नु होला पहिला 1 आउँछ त्यसपछि 3 आउँछ ठिकै छ यसरी लेखे हैन अब हामी के गर्छौं भन्दाखेरि नि 1 भन्दा सानो भनेको अब अरु त कुनै फ्याक्टर छैन त 1 भन्दा सानो भनेको अब माइनस इन्फिनिटी यता आउने भयो 3 भन्दा ठूलो भनेको प्लस इन्फिनिटी यता आउने भयो एउटा लाइन बनाएको जसमा मैले यो अब दुईटा फ्याक्टरबाट x को भ्यालु कति हुन्छ त्यो चाहिँ यहाँ लेखेको अब हामी के गर्छौं भन्दाखेरि नि एउटा माइनस इन्फिनिटी देखि लिएर प्लस 1 सम्म एउटा तपाईको के भन्छ इन्टरभल हुने भयो 1 देखि लिएर 3 सम्मको एउटा इन्टरभल हुने भयो 3 देखि इन्फिनिटी सम्मको एउटा अर्को इन्टरभल हुने भयो अब यहाँ प्लस हुन्छ कि माइनस हुन्छ त्यो थाहा पाउनु पर्यो र कुनमा हुन्छ हैन त्यो थाहा पाउनको लागि हामी जुनसुकैबाट जान सक्छौं हैन तपाईले जुन इजी लाग्छ त्यहाँबाट जान सक्नुहुन्छ हैन कुनै एउटालाई ट्राई गर्ने अर्को भनेको अटोमेटिक नै आउँछ त्यसो भए हामी चाहिँ अटोमेटिक कसरी गर्छौं त्यो पनि हेरौँला मैले माइनस इन्फिनिटी देखि लिएर प्लस 1 को बीचको कुनै एउटा नम्बर मैले पुट गर्न गइराछु -1 देखि इन्फिनिटी देखि लिएर 1 सम्मको बीचमा यतातिर कतै 0 पर्छ नि हो त्यसैले मैले यो भ्यालु चाहिँ राख्न गइराछु 0 यदि राखम त यसमा के हुन्छ यदि मैले x को भ्यालु 0 राखे भने f' भनेको f0 हुने भयो यसमा 0 राख्नुस् त कति आउँछ 3 * -3 हुन्छ -3 हुन्छ x को भ्यालु 0 राख्दिएको र 0 - 1 भनेको -1 यो कति आउँदै रहेछ माइनस माइनस प्लस भएर 9 आउँदै रहेछ त पोजिटिभ आयो नि त हो मैले यही कुरा भन्न खोजेको पोजिटिभ आयो कि नेगेटिभ आयो माइनस इन्फिनिटी देखि लिएर प्लस 1 सम्मको तपाईले जुनसुकै नम्बर राख्नुस् यसमा हैन यसले जहिले पनि पोजिटिभ नै दिनेछ ठीक छ त्यसैगरी 1 देखि लिएर 3 सम्म के हुन्छ त अब अल्टरनेट हुन्छ यो यदि पोजिटिभ आयो भने यो अटोमेटिक नै नेगेटिभ हुनेछ यो नेगेटिभ हो भने यो अटोमेटिक नै के हुन्छ पोजिटिभ हुनेछ बुझ्नु भयो
मैले अल्टरनेट गरिदिएको। तर यो कसरी गर्ने त्यसको लागि पहिला हामी फ्याक्टर निकाल्छौँ। फ्याक्टर आइसके पछाडि सजिलो हुन्छ, सिधै भन्न सकिन्छ। पहिला चाहिँ के गर्ने, फ्याक्टरबाट x को भ्यालु 1 र 3 जस्तो देखियो नि त, 1 र 3 लेखे, बाँकी रहेको यतातिर माइनस इन्फिनिटी यतातिर प्लस इन्फिनिटी। माइनस इन्फिनिटीदेखि प्लस 1 को बीचको कुनै एउटा नम्बर राख्न सकिन्छ, अथवा तपाईले 1 र 3 को बीचको कुनै एउटा नम्बर राख्नुस्, 2 नै राख्नुस् न। ल 1 र 3 को बीचमा 2 पर्छ नि, यहाँ 2 राखेर चेक गर्नुस् न। 2 - 3 भनेको -1 हो, 2 - 1 भनेको -1 हो, सरी 2 - 1 भनेको +1 हो। त्यसो भए -1 * +1 भनेको नेगेटिभ आउँछ नि त, हो नेगेटिभ आयो, त्यही भएर यहाँ नेगेटिभ भएको हो। र बाँकी भनेको अल्टरनेट हुन्छ, कुनै एउटा निकाल्ने, बाँकी सबै अल्टरनेट गरेर लेख्न सकिन्छ। एउटा पोजिटिभ, त्यसपछि नेगेटिभ, अर्को पोजिटिभ आउने भयो। अब हामीले के भनेको छ, डिक्रिजिङ आउनु पर्यो। अब भन्नुस् त डिक्रिजिङ हुनको लागि के हुनुपर्छ, f' भनेको के हुनुपर्छ, नेगेटिभ हुनुपर्छ। र नेगेटिभ कहाँ छ, 1 देखि लिएर 3 को बीचमा। त्यसो भए यदि यो डिक्रिजिङ फंक्सन हामीले चाहिएको छ भने कुन इन्टरभलमा हुँदो रहेछ, 1 देखि लिएर 3 को बीचमा। 1 देखि लिएर 3 को बीचमा ओपन लेख्नु होला। किन, यदि तपाईले क्लोज लेख्नुहुन्छ भने x को भ्यालु 1 पनि पर्छ, x को भ्यालु 3 पनि पर्छ, र जब x को भ्यालु 1 राख्नुहुन्छ यो नेगेटिभ आउँदैन, 0 आइदिन्छ हैन। त्यही भएर 0 चाहिएको छैन, हामीले नेगेटिभ चाहिएको छ। हामी के गर्छौं, यसले ओपन लेख्छौं, दुवैतिर ओपन लेख्ने हो। 1 देखि लिएर 3 को बीचमा यो जुन फंक्सन छ त्यो के हुन्छ, जहिले पनि तपाईको डिक्रिजिङ हुन्छ। अप्सन बी हुने भयो, बुझ्नुभयो। यसलाई इरेज गरे। अर्को क्वेशनमा जाम। त्यसो भए के भन्दैछ, द फंक्सन fx भनेको 2x को पावर 3 - 9x² + 12x - 20 इज इन्क्रिजिङ इन द इन्टरभल। अब कुन इन्टरभलमा चाहिँ यो इन्क्रिजिङ छ, त्यसको लागि पनि हामी के गर्छौं, f' निकाल्छौं पहिला। त्यसो भए निकालौं त कति आउँदो रहेछ, 2x³ को डेरिभेटिभ गर्नुहुन्छ भने 3 बाहिर आएर 6 भइदिन्छ, 6x² हुन्छ, ठीक छ, माइनस 9x² को डेरिभेटिभ गर्दाखेरि 18x हुन्छ, प्लस 12x को डेरिभेटिभ गर्दाखेरि 12 हुन्छ, माइनस 20 कन्स्टेन्ट हो, कन्स्टेन्ट को डेरिभेटिभ 0 हुन्छ। त्यसो भए फेरि पनि मैले के गर्छु, यसमा मैले 6 कमन देखे, कमन लिइहाल्छु, x² माइनस 3x प्लस 2 हुने भयो, ठीक छ। अब यसलाई तपाईले फ्याक्टर गर्न सक्नुहुन्छ, मैले एकैचोटी लेखिदिए। यो भनेको x - 2 आउँछ र अर्को भनेको एउटा x - 1 आउँछ, ठीक छ। -3 आउने भयो, 2 हुन्छ, प्लस 2 हुने भयो, यति आउने भयो। र यो भनेको कस्तो आउनु पर्ने छ, इन्क्रिजिङ भनेपछि हामीले ग्रेटर देन 0 चाहिएको छ। अब यहाँ फ्याक्टर त तपाईले निकाल्नु भयो, त यहाँबाट दुईटा भ्यालु तपाईले हेर्न सक्नुहुन्छ। यसले x = 0 जस्तो बुझ्नुस्। x को भ्यालु एउटा 2 आउँछ र x को भ्यालु अर्को भनेको 1 आउँछ। त्यसो भए 1 लेखे, 2 लेखे, इन्क्रिजिङ अर्डरमा लेख्नु होला, ठीक छ। त्यसो भए बाँकी रह्यो यता -इन्फिनिटी देखि लिएर +1, 1 देखि 2 र 2 बाट कहाँसम्म, इन्फिनिटी सम्म। अब के गर्छु भन्दाखेरि नि कुनै एउटा भ्यालु राखेर चेक गर्छु। जसरी -इन्फिनिटी देखि 1 को बीचको भ्यालु 0 राखेर चेक गर्न सकिन्छ, -2 राखेर चेक गर्न सकिन्छ, -5 राखेर चेक गर्न सकिन्छ, 1 र 0 को बीचको जुनसुकै नम्बर राखेर चेक गर्न सक्नुहुन्छ। जसरी चाहिँ 1.5, 1.9 जे पनि राखेर, अथवा 2 र इन्फिनिटी को बीचको 3, 4, 5 जे राखे पनि गर्दा हुन्छ। मलाई सजिलो लाग्छ 0 राख्नु। त्यसैले 0 राखेर यहाँ चेक गर्छु। त्यसो भए 0 राखम त, यदि मैले यो f' को x को भ्यालु मैले 0 राखे भने कति हुन्छ, यो -2 हुन्छ र यो भनेको -1 हुन्छ। त्यसो भए यो के हुने भयो, 6 2 12 प्लस 12 आउँछ। अब यो भ्यालु भनेको पोजिटिभ आएन त, मैले यहाँ लेखे -इन्फिनिटी देखि लिएर +1 को बीचको मैले भ्यालु 0 राख्दाखेरि यो के आइरहेछ, पोजिटिभ आइरहेछ। त्यसो भए यो कति हुन्छ, नेगेटिभ हुन्छ, यो पनि कति हुन्छ, पोजिटिभ हुन्छ। अल्टरनेटमा जान्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ। त्यसो भए भन्नुस् त हामीले इन्क्रिजिङ चाहिएको छ भने चाहिँ ग्रेटर देन 0 चाहिएको छ, पोजिटिभ चाहिएको छ। पोजिटिभ कहाँ छ, -इन्फिनिटी देखि लिएर तपाईको +1 सम्म मैले भनिसके, हामी ओपन लेख्छौं। त्यसैगरी 2 देखि लिएर इन्फिनिटी सम्म, 2 देखि लिएर इन्फिनिटी सम्म दुईटैले आन्सर भन्नु पर्यो त, युनियन गर्ने। -इन्फिनिटी देखि लिएर +1 सम्म, 2 देखि लिएर इन्फिनिटी सम्म। तर अप्सनमा तपाईको यस्तो कतै पनि छैन। अब अप्सन चाहिँ जसरी दिएको छ त्यसै हिसाबले एन्सर भन्नु पर्यो हैन। हुन त खासमा एन्सर यो हो। अब एन्सरमा चाहिँ कसरी दिएको छ त्यो चाहिँ बुझौं। अब हेर्नुस्, तपाईले 1 देखि लिएर 2 सम्म भनिएको छ, हामीले इन्क्रिजिङ भनेको छ है। अब यो भनेको नेगेटिभ आएको छ त इन्क्रिजिङ हुँदैन। तपाईले चेक गर्नु मन छ भने 1.5 राखेर यहाँ चेक गर्नुस् कति आउँदो रहेछ, त्यहीबाट थाहा पाउन सक्नुहुनेछ हैन। यदि तपाईले यहाँ राख्नुहुन्छ भने कति आउँछ हेर्नुस् त, 1.5 राख्नुहुन्छ भने यो नेगेटिभ आइदिन्छ, यो चाहिँ पोजिटिभ आउँछ, नेगेटिभ आयो नि त, त्यही भएर यो भन्न चाहिँ मिलेन है। अर्को मैले -इन्फिनिटी देखि लिएर +1 इन्फिनिटी सम्म त आएको छैन। यो त 1 देखि लिएर 2 मा त के हुन्छ, डिक्रिजिङ हुन्छ। 2 देखि लिएर इन्फिनिटी हो, 2 देखि लिएर इन्फिनिटीमा के हुन्छ, यो इन्क्रिजिङ हुँदै रहेछ। -1 देखि लिएर 5 सम्म, -1 देखि लिएर 1 सम्म त इन्क्रिजिङ हुन्छ, तर 1 देखि लिएर फेरि 5 सम्म
छैन 1 देखि लिएर 2 सम्ममा त के छ डिक्रिजिङ छ। त तपाईको एन्सरमा चाहिँ अहिलेको लागि एक्ज्याक्ट म्याच गर्ने भनेको राम्रो म्याच गर्ने भनेको 2 देखि लिएर इन्फिनिटी मात्रै हो। यो दिएको छ, यतातिरको मात्रै दिएको छ तपाईलाई, यतातिरको दिएको छैन। तर यही क्वेशन यदि तपाईको ग्रेड 11 मा सोधेको भए यो चाहिँ अप्सन हुँदैन, हामीले एन्सर यति भन्नुपर्ने हुन्थ्यो, दुवैले चाहिँ युनियन गरेर भन्नुपर्ने हुन्थ्यो। तर अहिले इन्ट्रान्समा के छ, तपाईले अप्सन जे दिएको छ त्यसै हिसाबले एन्सर भन्नुपर्ने हुन्छ। त यो चाहिँ डिक्रिजिङको लागि हो, त्यही भएर आन्सर यो हुँदैन, यो त हुँदै हैन, यो पनि हैन, यही आन्सर हो हैन। तपाईले यतातिरको पार्ट मात्रै दिएको रहेछ अथवा यतातिरको मात्रै पनि दिन सक्थ्यो। ठिकै छ, इरेज गरे। अर्को क्वेशनमा जान्छु। के भन्दैछ हेरौँ त। The range in which y equals to -x² plus 6x minus 3 is increasing in हैन। अब तपाईको रेन्ज भनेको y को भ्यालु सोधे हैन, यो तपाईले इन्टरभल सोध्दैछ हैन। रेन्ज भन्नुस् कहाँ देखि लिएर कहाँसम्म हैन। यो फंक्सन जुन छ x को भ्यालु अप्सनमै दिएको छ, x भनेपछि त्यहाँबाट पनि बुझिन्छ हैन। कहाँ देखि लिएर कहाँसम्म चाहिँ यो इन्क्रिजिङ छ भनेर कुरा थाहा पाउनु पर्यो। त फेरि पनि हामी के गर्छौं, यसको डेरिभेटिभ गर्छौं। त्यसैले y को डेरिभेटिभ मैले dy/dx लेख्छु अथवा सिम्पली तपाईले y' लेखे पनि हुन्थ्यो। अब त्यसो भए यसको डेरिभेटिभ गर्नुस् त कति आउँछ, -x² को डेरिभेटिभ -2x हुने भयो, प्लस 6x को डेरिभेटिभ 6 हुन्छ, -3 को डेरिभेटिभ 0 हुने भयो। त्यसैले कति आउने भयो, -2x प्लस 6। हामीलाई के चाहिएको छ, इन्क्रिजिङ। इन्क्रिजिङको लागि के हुनु पर्छ, फर्स्ट डेरिभेटिभ भनेको 0 भन्दा ठूलो ग्रेटर देन 0 हुनु पर्यो। त्यसैले x को भ्यालु थाहा पाउनु पर्यो। -2x इज ग्रेटर देन कति आउँछ तपाईको -6 हुन्छ हैन, अथवा -2x लाई उता बढाएर गर्दा पनि हुन्थ्यो। अब के छ यहाँ, यो माइनस हटाउनु पर्यो, काट्न मिल्दैन। तपाईले थाहा होला यदि माइनस लाई काट्नु हुन्छ भने के हुन्छ, इनइक्वालिटी को साइन चेन्ज हुन्छ। पहिला ग्रेटर देन थियो, अब लेस देन हुने भयो। अझ सिम्पली यो -2x लाई उता बढाएर हेर्दा पनि हुन्छ त्यही कुरो। अब 2 3 जा 6 काट्दिनुस्, त्यसो भए x को भ्यालु कति आउने भयो, लेस देन 3 आउने भयो। तपाईहरुको दिमागमा आयो होला यहाँ ग्रेटर देन थियो, यहाँ चाहिँ लेस देन किन भएको होला, माइनसले हामी काटेको अथवा माइनसले मल्टिप्लाई गरेको भनौं अथवा माइनसले डिभाइड गरेको भनौं हैन। माइनसले कुनै पनि किसिमको मल्टिप्लिकेसन अथवा डिभिजन अथवा काट्ने कुराहरु गरिन्छ भने के हुन्छ, तपाईको इनइक्वालिटीको साइन चेन्ज हुन्छ। त्यही भएर ग्रेटरबाट लेस देन भएको। त्यसैले x को भ्यालु 3 भन्दा सानो भयो भने के हुन्छ, यो जुन फंक्सन छ त्यो भनेको इन्क्रिजिङ हुन्छ। त्यही भएर आन्सर ए हुने भयो। इरेज गर्छौ, अर्को क्वेशनमा जान्छौ। ल हेरौँ त के भन्दैछ, अन द इन्टरभल 0,1 0 देखि लिएर 1 सम्म जानु पर्यो। द फंक्सन fx जुन छ x माइनस, अब तपाईलाई यो ग्रेटेस्ट इन्टिजर दिएको छ, तर म एउटा कुरा भन्न चाहे आईओई को इन्ट्रान्समा तपाईको ग्रेटेस्ट इन्टिजरको क्वेशन सोधिन्न। ठीक छ, त fx जुन तपाईले दिएको छ अहिलेको लागि कति छ, x माइनस हैन, यो ब्र्याकेट स्क्वायर ब्र्याकेटमा दिन्छ भने यो ग्रेटेस्ट इन्टिजर हो, यस्तो दिएको छ। अब यो ग्रेटेस्ट इन्टिजर भनेको चाहिँ खासमा के हो, म एक्जाम्पलबाट बुझाइदिन्छु। यदि तपाईले 2.5 को ग्रेटेस्ट इन्टिजर निकाल्नु हुन्छ भने हैन 2 आउँछ, -2.5 को ग्रेटेस्ट इन्टिजर निकाल्नु हुन्छ भने हैन तपाईको -3 आउँछ। ल हेर्नुस्, यो 2 छ, यो 3 छ हैन, यो -3 छ, यो -2 छ। यहाँ चाहिँ बिचतिर तपाईको 2.5 होला हैन, यतातिर बिचतिर तपाईको 2.5 होला। के हुन्छ भन्दाखेरि ग्रेटेस्ट इन्टिजर भनेको लेस देन हो कि इक्वल्स टु x हो। यसको भ्यालु भनेको लेस देन हो कि इक्वल्स टु x हो, ठूलो भन्न मिल्दैन। तर कस्तो भ्यालु, x भनेको इन्टिजर नै राख्नु पर्ने हुन्छ। आन्सर ग्रेटेस्ट नामै छ, के नाम छ यसको, ग्रेटेस्ट इन्टिजर। इन्टिजर नाम हो भने चाहिँ इन्टिजर नै हुनुपर्छ, होल नम्बर नै हुनुपर्छ, पोजिटिभ होस् कि नेगेटिभ होस्। यहाँ माइनस हो यो खासमा। ल हेर्नुस् त, यदि 2.5 ले मैले ग्राफमा देखाए भने 1 डाइमेन्सनमा 2 3 को बीचमा 2.5 पर्छ। अब 2.5 भन्दा सानो अथवा इक्वल, इक्वल त इन्टिजर त हुँदै हुँदैन, 2.5 इन्टिजर नै हैन। त्यसैले सानो इन्टिजर भन्नु पर्यो कुन छ, 2 छ। त्यही भएर 2.5 को ग्रेटेस्ट इन्टिजर भनेको 2 हुन्छ। तर -2.5 को ग्रेटेस्ट इन्टिजर कति हुन्छ, -2.5 भन्दा सानो हेर्नु पर्यो। सानो भनेको के हुन्छ, -3 हुन्छ, -2 हुँदैन। त्यही भएर यसको लागि तपाईको कति आउँछ, -3 आउँछ। यसरी चाहिँ बुझ्नु होला। ओके, त्यसो भए अहिलेको लागि हामीले जुन क्वेशन दिएको छ नि, fx जुन दिएको छ त्यो कति रहेछ भन्दाखेरि नि तपाईले x माइनस ग्रेटेस्ट इन्टिजर अफ x दिएको छ र यो भनेको इन्क्रिजिङ छ, डिक्रिजिङ छ, के छ त्यो निकाल्नु पर्यो। म चाहिँ अहिले के भन्न गए भन्दाखेरि नि यदि म यो जुन अब तपाईको ग्रेटेस्ट इन्टिजर छ x छ हैन, यसलाई मैले अब टुक्रा पार्छु हैन। कस्तो, मानम x भनेको
अहिले कति भनेको छ 0 देखि लिएर 1 सम्म त्यसो भए त धेरै टेन्सन लिनु पर्दैन अहिले तपाईलाई भ्यालु चाहिँ भनिदिएको छ कहाँदेखि कहाँसम्म जानु पर्यो 0 देखि लिएर 1 सम्म मात्रै अरुमा हेर्नु पर्ने छैन x को भ्यालु 0 देखि लिएर 1 को बीचसम्म मात्रै भन्नु पर्ने छ त्यसो भए 0 देखि लिएर 1 सम्म यहाँ हेरौँ न यो 0 छ यो 1 छ अब जहाँसुकै जुनसुकै पोइन्टमा गए पनि ग्रेटेस्ट इन्टिजर हेर्नु पर्यो भने यसको भन्दा सानो इन्टिजर त 0 छ त्यसो भए ग्रेटेस्ट इन्टिजर अफ x भनेको अहिलेको लागि कति हुँदै रहेछ 0 हुँदै रहेछ अहिलेको लागि 0 हुँदै रहेछ तर कसैको दिमागमा यो पनि होला ग्रेटेस्ट इन्टिजर जब x को भ्यालु 1 हुन्छ त्यतिबेला त 1 आउँछ हो जब x को भ्यालु 1 हुन्छ त्यतिबेला 1 हुन्छ तर 1 भन्दा सानो र 0 अथवा 0 भन्दा ठूलो भयो भने त्यतिबेलाको लागि ग्रेटेस्ट इन्टिजर भनेको 0 छ त्यसो भए मैले अहिलेको लागि यो चाहिँ यसलाई एउटा मात्रै छ यसलाई अहिले छोड्दिए अब ग्रेटेस्ट इन्टिजर अफ x भनेको अहिले 0 आउँदै रहेछ मैले सिधै भन्न सके हैन जहिले पनि अब जहिले पनि 0 हो भने पछाडी त यसलाई मैले सिम्पली 0 लेख्न पाउँछु कन्स्टेन्ट कुरालाई त लेख्न मिल्छ फंक्सनमा ग्रेटेस्ट इन्टिजर अफ x भनेको जहिले पनि 0 आउँदै रहेछ x को भ्यालु 1 बाहेकको लागि 1 को लागि हेर्नु पर्यो भने म भनौँला अहिले ठिकै छ x 1 को लागि भन्नु पर्यो भने 1 हुन्छ ठीक छ ग्रेटेस्ट इन्टिजर अफ x जब 0 देखि लिएर 1 सम्म जान्छ भने 0 आउने भयो त्यसो भए यो जुन फंक्सन छ त्यो भनेको x - 0 भन्नुस् अथवा x भन्नुस् त्यसो भए fx को भ्यालु यति आउने भयो अब हामीले के गर्नु पर्यो फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो इन्क्रिजिङ डिक्रिजिङ थाहा पाउनको लागि त्यसो भए x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ र 1 भनेको के हो 0 भन्दा ठूलो हो कि सानो हो ठूलो हो त्यही भएर यो जुन फंक्सन छ हामी के भन्न सक्छौं यसलाई स्ट्रिक्टली इन्क्रिजिङ रहेछ भन्न मिल्छ हैन जहिले पनि के हुँदै रहेछ इन्क्रिजिङ हुँदै रहेछ 1 मा चाहिँ तपाईको हुँदैन जब x को भ्यालु 1 हुन्छ नि हैन त्यतिबेला भन्नै मिल्दैन यो खासमा के हो जब तपाईको x को भ्यालु 1 हुन्छ त यो x नै हुन्छ र ग्रेटेस्ट इन्टिजर अफ x भनेको कति आउँछ 1 आउँछ किनभने 1 को ग्रेटेस्ट इन्टिजर भनेको 1 हो अब यसको डेरिभेटिभ गर्नुहुन्छ भने पनि कति आउँछ यसको डेरिभेटिभ गरे पनि तपाईको त्यति नै आउँछ x को डेरिभेटिभ यहाँ गरेर म हेरौँ त f डैश x कति आउँदै रहेछ यदि तपाईले x को डेरिभेटिभ गर्नुहुन्छ भने 1 आउँछ र 1 को डेरिभेटिभ भनेको 0 त्यसैले 1 आउने भयो र यो त जहिले पनि पोजिटिभ हो नि त यसको लागि पनि हामी स्ट्रिक्टली इन्क्रिजिङ नै आउँछ 0 भन्दा ठूलो भनिन्छ दुटै केसको लागि त्यही आउँदै रहेछ टेन्सन लिनु परेन हैन त त्यसै भए 0 देखि लिएर 1 को बीचमा जे पनि भन्नुस् हैन जहिले पनि तपाईको के हुन्छ इन्क्रिजिङ हुन्छ ओके यस गरे अर्को क्वेशनमा जान्छौ के भन्दै छ द फंक्शन fx भनेको cot इन्भर्स x + x छ इन्क्रिजेस इन द इन्टरभल अब कुन इन्टरभलमा चाहिँ इन्क्रिजेस हुन्छ अब आईओई मा सोधेको भनिरहेछ हैन हेरौँ पहिला क्वेशन के गर्न सकिन्छ पहिला त म के गर्छु यसको डेरिभेटिभ गर्छु कति हुन्छ cot इन्भर्स x को डेरिभेटिभ तपाईले थाहा होला -1/1 + x² हुन्छ tan को हुन्छ जति नै हुन्छ तर माइनस आइदिन्छ tan कति हुन्छ 1/1 + x² cot को कति हुन्छ माइनस आइदिन्छ अब के छ प्लस x को डेरिभेटिभ कति छ 1 हुन्छ थाहा छ हामीलाई अब यो भ्यालु चाहिँ के चाहिएको छ इन्क्रिजेस भनेको छ त्यसैले यो के हुन्छ जहिले पनि ग्रेटर देन 0 आउनु पर्छ अब एलसीएम ल्यालौं त कति हुँदै रहेछ 1 + x² 1 + x² -1 + 1 + x² हैन इज ग्रेटर देन 0 त्यसैले यसलाई उता मल्टिप्लाई गर्दिम कति आउँछ यो 0 + x² इज ग्रेटर देन यो त मल्टिप्लाई भने 0 भइदिन्छ त्यसो भए x² भनेको तपाईको के आउँदै रहेछ 0 भन्दा ठूलो x² भनेको 0 भन्दा ठूलो यसको भनेको के हो मोडुलस अफ x जुन हुन्छ त्यो भनेको 0 भन्दा ठूलो हुनु पर्छ हैन तपाईको x² अब यसलाई मोडुलस लेखिदिएको मैले र यतातिर 0 को स्क्वायर भनेको म स्क्वायर काट दिएको तपाईले x इज ग्रेटर देन 0 लेख्न मिल्दैन एउटा मात्रै कुरो हैन यहाँ x को भ्यालु नेगेटिभ भए पनि के हुन्छ यो पोजिटिभ नै आउँछ स्क्वायर गरेपछि 0 भन्दा ठूलो नै आउँछ त्यही भएर यो लेख्नु पर्ने हुन्छ यो मात्रै लेख्न मिल्दैन ठीक छ मैले चाहिँ मोडुलस भनेर लेखे जब चाहिँ ग्रेटर देन कुरो हुन्छ नि त्यतिबेला मोडुलस लेख्नै पर्ने हुन्छ ओके मोडुलस अफ x को भ्यालु अब हामीले निकाल्यौं कि 0 भन्दा ठूलो छ यसको मिनिङ चाहिँ के हुने भयो अब तपाईको नेगेटिभ पनि हुन सक्छ 0 भन्दा ठूलो पनि हुन सक्छ कि x को भ्यालु 0 भन्दा सानो पनि हुन सक्छ दुईटै पोसिबल छ हैन त्यसो भए अब हेरौं त त्यो भ्यालु चाहिँ कहाँ दिएको छ 0 देखि लिएर 4 0 भन्दा ठूलो दिएको छ यो ठीक छ यसमा के छ -1 देखि लिएर 4 -1 देखि लिएर 4 को बीचमा 0 पनि पर्छ नि त 0 पनि पर्छ तर यहाँ के भनेको छ क्वेशनमा 0 त आउँदैन 0 भन्दा ठूलो हुन्छ कि 0 भन्दा सानो हुन्छ भने यो हुँदैन -4 देखि लिएर 4 त्यसमा 0 पनि पर्छ भने यो पनि हुँदैन 0 देखि लिएर 4 अब यसमा के हुन्छ 0 पर्दैन भने यो पनि हो खासमा अप्सन ए र डी भनेको एउटै आन्सर दिएको छ तर यो क्वेशनको आन्सर चाहिँ तपाईले बुकमा हेर्नु हुन्छ भने सी दिएको छ हैन अब यो क्वेशनलाई चाहिँ खासमा यहाँ
करेक्ट गर्नुपर्ने हो माइनस यहाँ चाहिँ 0 गरिदिनु पर्ने हो कर्ली ब्रासेसमा एउटा सेट बनाउनु पर्यो। अब यो -4 देखि लिएर 4 मात्रै हो र कसैले सोध्छ हैन यति मात्रै हैन जेसुकै जुनसुकै नम्बरको लागि पोसिबल छ यो -इन्फिनिटी देखि लिएर +इन्फिनिटी सम्म हो तर 0 को लागि हैन ठीक छ 0 चाहिँ माइनस गरिदिनु पर्छ। तर अहिलेको अप्सनको हिसाबले करेक्ट एन्सर भनेको खासमा अप्सन ए हो कि डी हो यो भन्नुपर्ने हो। ठिकै छ यसलाई मैले इरेज गरे। अर्को क्वेशनमा जान्छौं के भन्छ द फंक्शन fx भनेको tan इन्भर्स x छ भने स्ट्रिक्टली इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ डिफरेन्शिएबल एभ्रीवेयर। अब यो क्वेशनलाई गर्नु पर्यो भने tan इन्भर्स x को डेरिभेटिभ निकाल्नु त कति आउँछ f डैश x यदि मैले गरे भने हैन कति आउँछ 1/1 + x²। अब हेर्नुस् यो ग्रेटर देन 0 हो कि लेस देन 0 त्यो थाहा पाउनु पर्यो। यदि x को भ्यालु तपाईले जुनसुकै भ्यालु राख्नुस् 0 राख्नुस् नेगेटिभ राख्नुस् पोजिटिभ राख्नुस् जेसुकै राखे पनि के हुन्छ यो जहिले पनि के हुन्छ 0 भन्दा ठूलो नै आउँछ 0 भन्दा ठूलो नै आउँछ। अब 0 भन्दा जहिले पनि ठूलो किनभने x² भनेको पोजिटिभ नम्बर हो नि त त्यही भएर यो सबै पोजिटिभ हुने भयो 0 भन्दा ठूलो आयो भने के हुन्छ स्ट्रिक्टली इन्क्रिजिङ हुन्छ। तर हेर्नुस् डिक्रिजिङ त हुँदैन यदि कुरा थाहा भयो नाइदर इन्क्रिजिङ डिक्रिजिङ त हुँदैन यो हेर्नु त डिफरेन्शिएबल एभ्रीवेयर। tan इन्भर्स x लाई तपाईले जुनसुकै पोइन्टमा डेरिभेटिभ गर्न सक्नुहुन्छ हो सकिन्छ। यहाँ हेर्नुस् न f डैश x मैले गरेको छु कति आएको छ 1/1 + x² र x को भ्यालु मैले जे पनि दिदा हुन्छ। त्यसो भए हामीले चाहिँ कन्क्लुड के गर्न सक्छौं भन्दाखेरि नि यसको एन्सर भनेको अप्सन ए पनि हो एन्सर डी पनि हो। यहाँ चाहिँ मिस्टेक गरेको छ जुनसुकै पोइन्टको लागि हो इन्क्रिजिङ पनि हो र हरेक पोइन्टमा tan इन्भर्स x के हुन्छ डिफरेन्शिएबल पनि हुन्छ। यसमा कुनै किसिमको डाउट छैन तपाईले क्याल्कुलेटरबाट डेरिभेटिभ गरेर हरेक पोइन्टमा चेक गर्न सक्नुहुन्छ। कसैले कन्फ्युजन होला x = 0 मा डिफरेन्शिएबल हुन्छ र राखेर हेर्नुस् न हो हुन्छ क्याल्कुलेटरमा गर्दा पनि हुन्छ। क्याल्कुलेटरमा मैले डेरिभेटिभ गर्न सिकाएकै छु हैन तपाईले यतातिर राखेर यतातिर जब x को भ्यालु सोध्छ नि त्यहाँ 0 राखेर चेक गर्नु होला कति आउँछ 1/1 + 0² भनेको 1 एन्सर दिनेछ द एन्सर आउँछ। कुनै पनि किसिमको यस्तो कुनै पोइन्ट छैन जति बेला यो डिफरेन्शिएबल हुँदैन। ओके इरेज गर्दिए। अर्को क्वेशनमा जानु भन्दा अगाडि पहिला म स्टेशनरी पोइन्टको बारेमा डिस्कस गर्न चाहे किनभने अब जुन हाम्रो क्वेशन आउने छ दुईटा क्वेशन सम्मसँग स्टेशनरी पोइन्टको बारेमा हुनेछ। त्यसोभए स्टेशनरी पोइन्ट भनेको अब कसरी निकाल्ने त्यसको लागि बुझौं। फर स्टेशनरी पोइन्ट फर्स्ट डेरिभेटिभ जुन हुन्छ त्यो भनेको 0 हुन्छ। फर्स्ट डेरिभेटिभ जुन हुन्छ त्यो भनेको 0 हुन्छ। खासमा हुने कस्तो हो त यस्तो हुन्छ के तपाईको फर्स्ट डेरिभेटिभ भनेको यदि याद छ भने यसलाई स्लोप पनि भन्छ हैन स्लोप पनि भन्छ कुनै पनि कर्वको m भन्छ। त्यसोभए स्लोप कति हुनुपर्छ 0 हुनुपर्छ यो याद गर्दा पनि हुन्छ। स्लोप 0 भयो भने के हो त्यो स्टेशनरी हुन्छ। हो स्लोप 0 भनेको के हो x एक्सिस सँग प्यारलल हुनु पर्यो टेन्जेन्ट हैन हो त यो लाइन हुन्छ त यो पोइन्टमा अथवा यो पोइन्टमा म्याक्सिमम भएको पोइन्टमा कि मिनिमम भएको पोइन्टमा के हुन्छ तपाईको जुन लाइन बन्छ नि त्यही पोइन्टलाई हामी के भन्छौं स्टेशनरी पोइन्ट भन्ने हो। ठीक छ त्यहाँबाट x निकाल्न सक्नुहुन्छ x को भ्यालु अब फंक्सनमा राखेर y पनि निकाल्न सक्नुहुन्छ। याद गर्नु होला फर्स्ट डेरिभेटिभ 0 भयो भने के हुन्छ त्यो भनेको स्टेशनरी पोइन्ट हो। इरेज गरे अर्को क्वेशनमा मतलब यसैको बेसमा क्वेशनमा जाम के भन्छ x को पावर x आइदा स्टेशनरी पोइन्ट। अब त्यो स्टेशनरी पोइन्ट चाहिँ कुन हो त्यो निकाल्नु पर्यो। यो भनेको तपाईले y = अथवा fx = दिएको हो। त्यसोभए मैले चाहिँ यस्तो खालीलाई डेरिभेटिभ गरेर थाहा पाउनु पर्यो नि किनभने मैले भनेको छु f डैश x भनेको 0 गर्नुपर्ने हुन्छ। त्यसोभए फर्स्ट कुरा आउँछ यो जुन फंक्सन दिएको छ y दिएको छ यही भनेको fx हो अथवा या y हो। अब यसको डेरिभेटिभ कसरी गर्ने त यदि तपाईले मेरो डेरिभेटिभको भिडियोहरु हेर्नु भएको छ भने त्यसबाट त बुझिसक्नु भयो होला। भेरिएबल माथि भेरिएबल आयो भने हामी के गर्छौं लग लिएर गर्छौं। त्यसोभए y मा लग लिए लग y हुने भयो x को पावर x मा मैले लग लिए भने log x को पावर x भयो। अब यो के हुन्छ log को प्रोपर्टी छ पावर भनेको बाहिर जान्छ त्यसोभए x लाई मैले बाहिर गर्दिए x log x हुने भयो। अब यसलाई डेरिभेटिभ गर्नु पर्यो log y को x को रिस्पेक्टमा डेरिभेटिभ गर्न गइराछु त्यसोभए log y को डेरिभेटिभ गर्नको लागि मैले log y लेखे तलतिर मैले dx लेखे हैन तर यो y मा छ र x मा रिस्पेक्टमा डेरिभेटिभ गर्न मिल्दैन त्यही भएर तपाईले के गर्न सक्नुहुन्छ चेन रुल अप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले y नै लेख्दिनुस् यहाँ भनेको dy/dx लेख्न सक्नुहुन्छ। त्यसैगरी यतातिर डेरिभेटिभ गर्नको लागि यो त u * v जस्तो देखिन्छ एउटा x हो अर्को भनेको log x हो त के छ u * v को फर्मुला फर्स्ट को डेरिभेटिभ भनेको x को डेरिभेटिभ भनेको कति हुन्छ 1 हुन्छ इन्टु v v भनेको कति रहेछ log x रहेछ प्लस
के हुन्छ सेकेन्डको डेरिभेटिभ log x को डेरिभेटिभ कति हुन्छ 1/x इन्टु के हुन्छ फर्स्ट भनेको x को डेरिभेटिभ फर्स्ट भनेको x हुने भयो ठीक छ ओके त्यसैले log y को डेरिभेटिभ कति हुन्छ 1/y हुन्छ log x को डेरिभेटिभ 1/x त्यसैगरी log y को y को रिस्पेक्टमा डेरिभेटिभ कति हुन्छ 1/y हुन्छ अनि dy/dx हुने भयो त्यसो भए कति आउने भयो यता हेर्नुस् त 1 इन्टु log x भनेको log x हुने भयो र यतातिर x/x भनेको काटिन्छ त बाँकी रहन्छ 1 यति आउने भयो त्यहाँबाट तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि dy/dx निकाल्नु पर्यो भने dy/dx कति आयो यो भनेको y यता गएर मल्टिप्लाई हुन्छ र y को भ्यालु तपाईले यदि राख्न चाहनुहुन्छ भने कति हो x को पावर x हो मैले पहिला y नै लेखे अनि log x प्लस 1 आउने भयो यो खासमा हाम्रो डेरिभेटिभ आएको हो यदि तपाईले y लाई रिप्लेस गर्न चाहनुहुन्छ भने कति आउँछ x को पावर x इन्टु log x प्लस 1 आउने भयो ठीक छ यो भनेको हाम्रो डेरिभेटिभ हो हामीले गरेको अब के गर्नु पर्यो फर्स्ट डेरिभेटिभ 0 गर्नु पर्यो dy/dx भनेको त f'(x) हो नि यसलाई 0 गर्नुस् त यससँगलाई मैले यदि 0 सँग इक्वल गरे भने यहाँ चाहिँ के आउँछ भन्दाखेरि आइदर यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो यसलाई त 0 गराउन गाह्रो छ त्यसैले मैले यसमा गए के गर्छु भन्दाखेरि log x + 1 लाई 0 गर्छु त्यसैले मैले यतातिर लेख्दिए यदि मैले log x + 1 लाई 0 गरे भने के हुन्छ त हैन log x = कति आउने भयो -1 आउने भयो र log मा केही पनि नदिएपछि के हुन्छ त्यसको बेसमा e हुन्छ म्याथमेटिक्समा x = कति आउने भयो यो log यता गयो भने यसको बेसमा जुन हुन्छ बेसको पावरमा चाहिँ यो जान्छ त e को पावर -1 हुने भयो अथवा सिम्पली भनौं 1/e हुने भयो यसलाई तलतिर ल्याएर लेखे भने त्यसो भए x को भ्यालु जब चाहिँ 1/e हुन्छ हैन x को भ्यालु जब 1/e हुन्छ त्यही भनेको के हुन्छ स्टेशनरी पोइन्ट हो स्टेशनरी पोइन्टको लागि हामी फर्स्ट डेरिभेटिभ 0 गर्छौं त x = 1/e कहाँ छ अप्सन बी मा छ तर पोइन्ट भन्दाखेरि तपाईलाई कन्फ्युजन भएको होला कि पोइन्ट भनेको x कोर्डिनेट र y कोर्डिनेट दुटै भन्नु पर्ने हैन र हो तपाई ठीक भनिराख्नु भएको छ हैन x को भ्यालु 1/e निकाल्नु भो यदि तपाईले पोइन्ट नै एक्ज्याक्टली त्यस्तै दिएको भए हैन 1/e र y कोर्डिनेट निकाल्नको लागि यहाँ y = हो नि त यो यसमा x को भ्यालु राख्नुस् त कति आउँछ 1/e को पावर 1/e हुनेछ अथवा यसरी अलि अरेन्ज गरे पनि लेख्न सकिन्छ त यहाँ भनेको त्यही हुन्छ x कोर्डिनेट y कोर्डिनेट यसरी लेख्न सक्नुहुन्छ ओके अहिलेको केसमा हाम्रो आन्सर भनेको बी हुने भयो x = 1/e अर्को क्वेशन जुन चाहिँ आजको लागि लास्ट क्वेशन हुनेछ अ फंक्शन f is said to have a stationary value at x = c if हैन स्टेशनरी हुनको लागि के हुनु पर्छ तपाईले थाहा छ कुनै पनि फंक्शन स्टेशनरी हो भने त्यसको डेरिभेटिभ कति हुनु पर्छ त्यसको डेरिभेटिभ भनेको 0 हुनु पर्छ र अहिले चाहिँ कुन पोइन्टमा भनेको छ x = c मा त्यसो भए x को भ्यालु c राख्दाखेरि यो डेरिभेटिभ 0 हुनु पर्छ f' को भ्यालु मैले c राखे = 0 f' = 0 आउने भयो जुन चाहिँ कहाँ छ अप्सन डी मा छ यसमा डबल ड्याश छ डबल ड्याश भनेको सेकेन्ड डेरिभेटिभ हो हैन सेकेन्ड डेरिभेटिभको कुरा गरेका छैनौं हामी स्टेशनरी हुनको लागि फर्स्ट डेरिभेटिभ 0 हुनु पर्छ त्यो पोइन्टमा x = c मा त्यसैले f' = 0 आउने भयो ओके आशा छ बुझ्नु भयो होला हैन अर्को लेक्चर पनि अब मैले बनाउने छु त्यसमा पार्ट 2 मा अब चाहिँ तपाईले हेर्न सक्नुहुन्छ लोकल म्याक्समा र मिनमा त्यसैगरी एब्सोल्युट म्याक्समा र मिनमाको लिएर आउने छु त्यसपछि अझै पार्टहरु आउने छ जसमा मैले सबै कुराहरु डिस्कस गर्ने छु आजको यो भिडियो यदि तपाईलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् आफ्ना साथीभाइ दिदीबहिनीहरु जसले हुनुहुन्छ उहाँहरुसँग शेयर गरिदिनु होला र यति गरिदिएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर